आरसी पौडेलको केस मा डाइरेक्टली नेपाली इमिग्रेन्ट भन्ने केस होइन। नम्बर वन, आरसी पौडेलको केस चाहिँ आर्टिकल 371 एफलाई चुनौती दिएको, आर्टिकल 371 एफको सानो एफलाई, सबलाई वाकित हुनुहुन्छ। र त्यसभित्र त्यो किनभने आर्टिकल 371 एफ जन्मेको चाहिँ आर्टिकल 2 उहाँलाई अलिक कथाहरू थाहा हुन्छ हौ, सिएम साहब पढ्नुपर्छ, अलिक पढ्नुपर्छ, याद हुनुपर्छ। वान जब आउँदाखेरि इन्कम ट्याक्स वाज अलरेडी देयर इन सिक्किम, इन्कम ट्याक्स लागिरहेको थियो र एसडिएफ गभर्मेन्टले अथक प्रयास गरे त्यस ताकको प्रधानमन्त्री पिबी नरसिंह राव, त्यसको बादमा अटल बिहारी वाजपेयीको सरकार, त्यसको बाद मनमोहन सिंहको सरकारलाई धेरै मेमोरेन्डमहरू पेस गर्यो सिक्किमको तर्फबाट है, अनि बेस्ट अफ द बेस्ट एडभोकेट लगाएको छ एसडिएफ गभर्मेन्टले, के भेणुगोपाल, शान्ति भूषण लगाएर, अनि क्याबिनेटको सब कमिटी गठन गरेको छ, अल पार्टी मिटिङ गरेर कन्फिडेन्समा सबलाई लिएर आएको राखेको छ। अनि त्यति मात्र होइन, भारत को भारत मिन्स गभर्मेन्ट अफ इन्डियालाई पनि अनुरोध गरेर 12 जना सेक्रेटरी र डाइरेक्टरको कमिटी गठन भएको छ। अपमानजनक शब्दहरू इस्तेमाल गरेको छ र ती शब्दहरू आएकोमा हामी पार्टीको तर्फबाट वी कन्डेम विथ द स्ट्रङ्गेस्ट पसिबल वर्ड, हामी सम्पूर्ण एसडिएफ पार्टी अनि हाम्रो एसडिएफ पार्टीको अध्यक्षको तर्फबाट। र भन्दै म अगाडि बढ्न चाहन्छु, एसडिएफ पार्टीले अलिकति सोचेर सम्झेर नै हामीले यो प्रेस कन्फरेन्स अलिकति ढिलो राख्यौँ, कारण सेन्सिटिभ मुद्दा छ, एकदमै सेन्सिटिभ मुद्दा छ र सिक्किममा सरकार पनि त छ, एसकेएम गभर्मेन्टको सरकार छ, सायद सबसेभन्दा ज्यादा दिल्ली पुग्ने सरकार आज सिक्किममा छ, र उहाँकोबाट के मुखारविन्दरबाट के आउँछ, कस्तो टिकट टिप्पणी हुन्छ, कस्तो प्रेस रिलिज आउँछ, योलाई हामीले समय दिनै पर्छ र हामीले सुन्न लागि केही दिनहरू साँचेर राखेको थियौँ र सायद पुरा भयो होला। हामीले औपचारिक अब एसकेएम पार्टीबाट आयो एउटा प्रेस रिलिज है, यो 28 तारिक आएको छ। अब यहाँ भन्नुहुन्छ मुख्यमन्त्रीले, ही स्ट्रेस द्याट वी आर अ रेस्पोन्सिबल एन्ड मेच्योर गभर्मेन्ट, वु इन्डेभर्स इज बेस्ट फर अल द सिक्किमिस विदाउट मेकिङ नोइस। ही सेड द्याट ही हेज अलवेज बिलिभ द्याट लेट सक्सेस मेक नोइस नट द पर्पस। अब डाइलगबाजी हेभी छ तर काम केही छैन है, र यही भन्न चाहन्छु। अनि यसको बादमा हामीले सार्वजनिक यो पब्लिक डोमेनमा छँदैछ, यो फरेनर्स ट्यागलाई हटाउँछु भन्ने पेपरमा आएकै हो मुख्यमन्त्री है, त्यसको बादमा सडकदेखि संसदसम्म हामी युद्ध गर्छौँ भन्ने कुरा पनि आएकै हो। अनि अब यस्तो कुराले दिनदिनै सरकारले टाइम पास गरिरहेको छ, अनि उहाँले लास्टमा भन्दैछ, आज बिहानको पनि सुन्दाखेरि मैले ल मिनिस्टरसँग कुरा गरेको छु, किरण रिजिजूसँग कुरा गरेको छु, ठुल्ठुलो वकिल लगाएको छु, अब रिभ्यू पिटिसन हाल्छु, यस्तै कुरा भन्दै जनतालाई भुल भुलाइमा राखिरहेछ है। र अगाडि बढ्नुभन्दा है, अगाडि म तपाईँलाई यो कुरा क्लियर गर्नुको लागि, किन एउटा सेन्सिटिभ कुरा है, एउटा सरकारले राखेको अडनलाई हामीले सुन्नुपर्छ बुझ्नुपर्छ भनेर यो एउटा भिडियो प्ले गरिदिनुहोस् भनेर म यता आलोक भाइलाई भन्न चाहन्छु, सबैले आफ्नो ध्यान यो भिडियोमा हेरौँ। जो पनि 1975 अगाडि आउने नेपालीहरू छन्, जसले पाउनुपर्ने योग्यता छन्, जो पनि क्राइटेरियाभित्र पर्ने छन्, उहाँहरूले यो इन्कम ट्याक्सको छुट पाउनु, हुन त अहिले पनि उहाँले दिनु भएको छैन, उहाँहरूको केस स्टे छ, तर पनि हामी भारत सरकारलाई बारम्बार हामी माग गर्दैछौँ, उहाँ पनि हाम्रो पार्टै हो, उहाँ पनि हाम्रो अङ्ग हो, उहाँले पाए भने राम्रो, हाम्रो राज्य सरकारलाई कुनै प्रकारको धक्का हुँदैन है, यो केन्द्र सरकारको इन्कम ट्याक्स भनेको केन्द्र सरकारको दिनुपर्छ भनेर हामी वकालती गर्दैछौँ। सुप्रीम कोर्ट का जो वर्डिक्ट आया है और उसको लेकर जो अभी राजनीतिक माहौल भी है गरमाया हुआ है, इस पर यदि मुख्यमंत्री रूप में आपका पहला प्रतिक्रिया? विशेष रूप से जो ओल्ड सेटलर्स को जो इनकम टैक्स जो एजम्पशन देने के जो कोर्ट का सुप्रीम कोर्ट का जो डिसीजन है जो इसके लिए मैं वो डिसीजन को मैं स्वागत करना चाहता हूँ, क्योंकि जो उनको मिलना था जो केंद्र सरकार का विषय है, केंद्र सरकार उन लोगों या सुप्रीम कोर्ट ने उन पर हाथ दिया है, जो 2008 से उन लोगों का जो स्टे में था उन लोगों को इनकम टैक्स में राहत मिल गया। लेकिन इसके साथ ही जो वर्डिक्ट तो नहीं, लेकिन ऑब्जर्वेशन में जो सिक्किम वासी सिक्किम
सिक्किमे नेपाली के विषय में जो आया है, इसके लिए हम लोग सरकार और हमारा अपना पार्टी सिक्किम क्रांतिकारी मोर्चा पार्टी बहुत सीरियस है। इसके लिए हम लोग ने जो रिव्यू पिटीशन डालने के लिए पूरा काम हो चुका है, जो हम लोग रिव्यू पिटीशन भी डालेंगे। और मैंने खुद मैंने केंद्रीय कानून मंत्री जी किरेन रिजिजू जी से मेरा कल बात हुआ, उनका भी आश्वासन है कि केंद्र सरकार भी इसके लिए जो किसी को नहीं नुकसान नहीं होने देंगे और पूरा रिव्यू पिटीशन में साथ देंगे और केंद्र सरकार की तरफ से भी इसमें रिव्यू पिटीशन करेंगे। तो जो ऑब्जर्वेशन आए उनको हटाने का हम लोग काम करेंगे। तो हम लोग अभी 2-3 दिन के अंदर अंदर करेंगे, क्योंकि इसमें हम लोग को जो बेस्ट से बेस्ट लॉयर को हम इंगेज करना है और हमारा टीम, हमारा एडिशनल एडवोकेट जनरल और सब टीम लगे हुए हैं। तो हम लोग विदिन 2 डेज के अंदर हम लोग रिव्यू पिटीशन फाइल करेंगे और केंद्र सरकार से भी बात हो गई, क्योंकि कानून मंत्री श्री किरेन रिजिजू से मेरा पर्सनल बात हुआ और उन्होंने आश्वासन दिया कि केंद्र सरकार के तरफ से भी वो रिव्यू पिटीशन में साथ देंगे या रिव्यू पिटीशन करेंगे। इसमें कोई घबराने के बात नहीं, क्योंकि एक ऑब्जर्वेशन है, ये जो ऑब्जर्वेशन दिया है वो ऑब्जर्वेशन आरसी पौड़ेल का केस में भी दिया है, ये ऑब्जर्वेशन जो बिल नंबर 79 का जो केस हुआ था उसी समय, और उसके बाद 25 वर्ष तक एक ही पार्टी का सरकार, सिक्किम डेमोक्रेटिक फ्रंट पार्टी का सरकार था और एक ही मुख्यमंत्री था पवन चामलिंग जी। लेकिन उसने ये 25 साल में कुछ भी नहीं सोचा, इसको रिव्यू करने के लिए, इसको हटाने के लिए कुछ भी नहीं सोचा, उसने कोई भी काम नहीं किया। और उसके बावजूद ये तो नहीं सोचा, लेकिन एसडीएफ सरकार के समय में एसडीएफ सरकार का एक टूरिज्म मिनिस्टर और टूरिज्म विभाग से एक निकला हुआ जो किताब है, जो बुक्स है, उसमें भी वो बातें जिक्र किया था, उससे उस समय भी विवाद हुआ था। और जो अभी वाटिका है वो एसकेएम सरकार के समय में वो सुप्रीम कोर्ट में दाखिल नहीं हुआ था, वो केस वो एसडीएफ सरकार के समय में दाखिल हुआ था और एसडीएफ सरकार ने ही उनको, आप लोग कोर्ट चले जाओ, आप लोग कानून के सहारा ले बोल के ओल्ड सेटलर्स को बताया था, वो पॉलिटिकल सोल्यूशन नहीं दे, इस कारण वो लोग कोर्ट में चला गया, कोर्ट का ये वर्डिक्ट है। लेकिन वर्डिक्ट में वो जिक्र नहीं किया है, लेकिन एक ऑब्जर्वेशन का इसके हटाने का, जिसको हटाने का काम हम लोग कर चुका है। हम लोग कोई भी सिक्किम का कोई भी जाति हो, चाहे भोटे हो, भुटिया हो, चाहे लेपचा हो, चाहे नेपाली हो, किसी को भी हम लोग नुकसान नहीं होने देंगे। सुने, अब सुदेश जोशी ना तो पिटिशनर है ना तो एक केस में वो इन्वॉल्व है। तो हम लोग ने अपना एजी के तरफ से किया और हम लोग ने बेस्ट से बेस्ट लॉयर हम लोग ने मतलब हम एजी के तरफ से, वो इसी केस में इन्वॉल्व नहीं है। तो अगर कहीं भी इन्वॉल्व है तो हम लोग सोच लेंगे क्या करना है, गवर्नमेंट एक्शन लेंगे। लेकिन अगर किसी का इन्वॉल्वमेंट नहीं है, जिससे का कुछ भी नहीं है, तो हम लोग क्या करें। लेकिन कोई भी अगर ऐसा हो तो हम लोग सोचेंगे, सरकार सोच लेंगे। धन्यवाद सबैले हेर्नु भयो होला र के देखिन्छ भने सरकार अहिले पनि सुतिरहेकै छ। यहाँ भाइले भने जनता तातेर कहाँ पुगिसक्यो मुद्दाले सरकार सुतिरहेको छ है। भनिन्छ नि यो चोर मचाए सोर है र एम्टी भेसल मेक्स मोर नोइस, यही बुझिन्छ मुख्यमन्त्रीको यो बयानहरूले गर्दा है। अनि उहाँलाई यति नाजुक घडीमा सिक्किम गुज्रेर जाँदा पनि हाम्रो मुख्यमन्त्रीलाई चाहिँ कुन चाहिँ आरसी पौडेलको केसमा के भित्र हो, यो केसमा के छ, यो केही अतोपतो छैन, केवल आज कता कता घुमाएर फेरि एसडिएफमा ल्याउनु खोज्दैछ है। र मुख्यमन्त्री साहबकोमा अब कानुनको सल्लाहकारहरू थुप्रै होला है, र म एउटा आम नागरिक हुँ तर म एक सन अफ द सोइल पनि हुँ। यही नाताले अब तपाईँको अगाडि आज सिक्किम सरकारको मुख्यमन्त्री अनि उहाँको कानुनी टिमलाई यही कुरा राख्न चाहन्छु कि आरसी पौडेलको केस मा डाइरेक्टली नेपाली इमिग्रेन्ट भन्ने केस होइन। नम्बर वान, आरसी पौडेलको केस चाहिँ आर्टिकल 371F चुनौती दिएको, आर्टिकल 371F सानो एफलाई, सबलाई वाकित हुनुहुन्छ र त्यसभित्र त्यो, किनभने आर्टिकल 371F जन्मेको चाहिँ आर्टिकल 2 हो। उहाँलाई अलिक कथाहरू थाहा हुन्छ हौ सिएम साहब, पढ्नुपर्छ, अलिक पढ्नुपर्छ, याद हुनुपर्छ। आर्टिकल 2 आएको कारण सिक्किम चाहिँ यो टुक्रे टाक्रे इलाका ल्याएर बनाएको होइन, झारखण्ड जस्तो, उत्तराखण्ड जस्तो, छत्तिसगढ जस्तो होइन, हामी चाहिँ एउटा देश थियौँ, देश
देश गएर देशमै मिल्दाखेरि त्यो स्पेसल प्रावधान आर्टिकल 2 बाट आएको हो अन्त आर्टिकल 2 ए मा हामी एसोसिएट स्टेट भनेर थियौँ त्यो अहिले म बादमा म जिकर गर्नेवाला छु अनि 371 एफ चाहिँ आर्टिकल 2 ले जन्माएको आर्टिकल हो त्यसमा यो नन अब्स्टान्टे क्लज हो भनेर चाहिँ यो चुनौती चाहिँ सुप्रिम कोर्टमा गएको थियो आरसी बोल्ड केसमा र सिक्किमले जितेर बिएलको सिट सुरक्षित रह्यो सङ्घको सिट सुरक्षित रह्यो र जहाँसम्म नेपाली इमिग्रेन्ट भन्ने शब्द त्यहाँ पेस भयो सबमिसन भयो रिसबमिसन भयो सुप्रिम कोर्टले क्लियरली भन्यो इतिहासको कुरा चाहिँ हामीसँग लिनु दिनु छैन हिस्ट्री इज नट द जुरिसप्रुडेन्स अफ द सुप्रिम कोर्ट भन्नुभएको छ पढ्नुपर्छ हौ मुख्यमन्त्री अलिक जस्तै यस्तो टाइममा पनि तपाईँ लोलो पोते जवाबहरू दिँदै हिँडिरहनु भएको छ क्या दुःख लाग्ने कुरा यो आफै पनि नेपाली हो फेरि उहाँ आफै पनि यही समुदायको र त्यो भन्नुभएको छ मुख्यमन्त्री महोदय कहाँ हुनुहुन्छ अलिक छिटो यो पल्टाएर पढ्नुहोस् यो बाहिरकोले सुनेमा हाँस्छ एउटा राज्यको मुख्यमन्त्री यत्रो स्टेटमा आक्रमण हुँदा आज पनि जिरो रहेछ भनेर क्या मैले भने नि एम्प्टी भेकल भेसल मेक्स मोर नोइज भने जस्तो होइन र यो छ सिक्किम जनताले यो कुरा बुझ्नुपर्छ आजसम्म हाम्रो सरकारलाई थाहा छैन कुन चाहिँ केस कहाँ थियो कुन चाहिँ केस कहाँ थियो केवल घुमै फराइ गरेर एसडिएफसँग जोड्नु खोज्दैछ है यो नम्बर वान कुरा र एब्सोल्युटली क्लियर छ इमिग्रेन्टको कुरा थियो आरसी बोल्ड केसमा तर त्यो सुप्रिम कोर्टले क्लियरली भनेको छ यो हिस्टोरिकल म्याटर्स आर नट रेफर टु द सुप्रिम कोर्ट सुप्रिम कोर्टमा जुन कानुन बनिन्छ त्यो कानुन जाइज छैन त्यो कानुन स्ट्यान्ड गर्छ गर्दैन भन्ने मात्रै यहाँ हामी जुरिसप्रुडेन्स गर्छौँ भनेको छ सुप्रिम कोर्टले पढ्नुहोस् त्यो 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 भर्डिक्ट पढ्नुहोस् अनि जहाँ उहाँले आज भन्दैछ होइन रिभ्यू गर्छु अब इजी टेक गरिरहेको छ सरकारले रिभ्यू गर्छु भन्छ अरे यत्रो त्यो फर्स्टको भिडियोमा मैले हामीले किन देखायौँ भन्दा उहाँलाई थाहा थियो यो यो जजमेन्ट आउँदैछ भनेर त्यो भिडियो पोहोर सालको उहाँलाई थाहा थियो मुख्यमन्त्रीलाई सबै कुरा थाहा हुन्छ र उहाँले भने त क्लियरली 26 अप्रेल 1975 अगाडि आएको सबैलाई दिनु भनिरहेछ त्यो जुन चाहिँ यो यो भर्डिक्टमा छ जुन चाहिँ यो जजमेन्टमा छ र यस्तो हालतमा सिक्किम गुज्रेर जाँदैछ आज यो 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 जुन सुप्रिम कोर्टको जजमेन्टले सिक्किमलाई कहाँ पुर्याउँदैछ कस्तो हुँदैछ तनावपूर्ण स्थिति छ मुख्यमन्त्रीलाई आज निन्द्रामै बसिरहेको छु अनि सिक्किमे जनताले यो मनमा राखिदिनु होला यो कुरालाई र यो कुरामा तपाईँहरू मिसगाइड हुने एकदम कामै छैन अनि सबसे भन्दा इम्पोर्टेन्ट के भयो भन्दा सुदेश जोशी मुख्यमन्त्री चाहिँ नेपाली समुदायको इज्जत बचाउनु होइन सुदेश जोशी कसरी बचाउनु है घुमिरहेको छ अहिलेसम्म देख्नुभयो सुदेश जोशी यो बहुत अगाडि कुरा छ बादमा यो कुरालाई म जिकरमा ल्याउनेवाला छु है र आज कता कता यसो सामाजिक सञ्जालमा हेर्दा उहाँले पनि रिजाइन गरेको छ र यो केस सक्नुसाथ एडभोकेट जेनरल पनि रिजाइन गर्यो विवेक कोहलीले पनि रिजाइन गर्यो तपाईँले बुझ्नुहोस् यो केसमा के चल्दैछ भित्र यो केस धेरै गहिरो छ जुन कुराले आज सरकारले यसलाई लोलो पोते लाएर जनतालाई भुल भुलाइमा राख्नु खोज्दैछ त्यति सजिलो छैन र हुनसक्छ आजकै प्रेस कन्फरेन्समा सबै कुरा हामी क्लियर गर्न नसक्ला यसलाई अझै फलोअप गर्नुपर्छ होला भन्दै म अगाडि बढ्न चाहन्छु इन्कम ट्याक्सको कुरा छ र इन्कम ट्याक्सको हिस्ट्री इन्कम ट्याक्सको कुन तारिकदेखि कुन सालदेखि सिक्किममा इन्कम ट्याक्स लागु भयो भनेर हामीलाई पत्ता हुनुपर्छ र 1989 इन्कम ट्याक्स सिक्किममा लागु भयो फाइनेन्स एक्ट 1989 सेक्सन 626 मार्फत सिक्किममा इन्कम ट्याक्स लागु भयो र एसेसमेन्ट इयर 1 अप्रिल 1990 लागु भयो अनि त्यसको बादमा 1994 एसडिएफ गभर्मेन्ट आयो तपाईँलाई वाकित हुनुहुन्छ र एसडिएफ गभर्मेन्ट जब आउँदाखेरि इन्कम ट्याक्स वाज अलरेडी देयर इन सिक्किम इन्कम ट्याक्स लागिरहेको थियो र एसडिएफ गभर्मेन्टले अथक प्रयास गर्यो त्यस ताकको प्रधानमन्त्री पिबी नरसिंह राव त्यसको बादमा अटल बिहारी वाजपेयीको सरकार त्यसको बाद मनमोहन सिंहको सरकारलाई धेरै मेमोरेन्डमहरू पेस गर्यो सिक्किमको तर्फबाट है अनि बेस्ट अफ द बेस्ट एडभोकेट लगाएको छ एसडिएफ गभर्मेन्टले के भेणुगोपाल शान्तिभूषण लगाएर अनि क्याबिनेटको सब कमिटी गठन गरेको छ अल पार्टी मिटिङ गरेर कन्फिडेन्समा सबैलाई लिएर आएको राखेको छ अनि त्यति मात्र होइन भारत को भारत मिन्स गभर्मेन्ट अफ इन्डियालाई पनि अनुरोध गरेर 12 जना सेक्रेटरी र डाइरेक्टरको कमिटी गठन भएको छ अनि त्यसको फलस्वरूप है 2008 चाहिँ सिक्किमले इन्कम ट्याक्सको छुट पाएको सबैलाई वाकित हुनुहुन्छ अनि यो कुरामा तपाईँहरूलाई एक दुईवटा कुरा है पढेर सुनाउनु पर्छ कस्तो प्रकारले भयो तपाईँहरू अलिकति बुझिदिनुहोस् है यो चाहिँ त्यस ताको कुरा जब इन्कम ट्याक्स सिक्किममा माफ हुनु नआँटेको बेलामा
पार्लियामेन्टमा के पेस भयो है, यो एसडिएफ गभर्मेन्टले गरेको कुरा है, अब तपाईँहरूलाई तपाईँको अगाडि ल्याएको कारण। आजै अर्को भिडियो थियो एसकेएमको प्रवक्ताले बोलेको कि एसडिएफले केही गरेन, यो केसमा केही गर्नु सकेको छैन भन्ने, होइन इन्कम ट्याक्स जस्ट अहिले ओल्ड सेटलर्स अफ सिक्किमको मुद्दामा त होइन, बहुत पुरानो, त्यही कारणले यो तपाईँलाई राख्न चाहन्छु। द पार्लियामेन्ट एक्जाम्टिङ द इन्डियन्स अफ सिक्किमिज ओरिजिन एज आइडेन्टिफाइड बाई द सिक्किम सिटिजनसिप अर्डर 1975 विच कन्सिस्ट मेनली अफ थ्री एथनिक कम्युनिटिज अफ सिक्किम, भोटिया, लेप्चा एन्ड नेपाली फ्रम द परभ्यू अफ आइटी एक्ट 1961। हेर्नुहोस्, सिक्किम सब्जेक्ट एक्ट 1961 कम्प्रोमाइज भएको छैन, लेखिरहेछ भोटे, लाप्चे, नेपाली, एथनिक मिन्स यहाँको रैथाने हो भनेर चाहिँ एसडिएफले भारत देशको पार्लियामेन्टमा पेस गरेको छ। अनि अर्को हेर्नुहोस्, अर्को सुन्नुहोस्, प्रायर टु इज मर्जर विथ इन्डिया द सिक्किमी सोसाइटी वाज नट क्लासिफाइड एज एससी एसटी, भेरी इम्पोर्टेन्ट, एन्ड द ओन्ली क्लासिफिकेसन विच एक्जिस्ट इन देयर सोसाइटी इज द्याट अफ इन्डियन्स अफ सिक्किमिज ओरिजिन हु भोटेड इन द रेफरेन्डम इन 1975 टु मर्ज विथ इन्डिया एन्ड अदर्स। हिस्टोरिकल कुरा लाग्छ नि त, यो एसकेएमको समयमा भएको जस्तो यो लाभलुभे जजमेन्ट छैन नि त यहाँनिर, यसो हिस्टोरिकल कुराहरू पार्लियामेन्टमा भएको छ। आजै हेर्नुहोस्, आजै हेर्नुहोस् यहाँ त that any other classification would fracture their society, very important yo kura, that any other classification would fracture their society and lead to civil unrest, clear sa yo kura hernos, yo I repeat once again, that any other classification would fracture their society and lead to civil unrest and agitation jun aile bhairako cha hai, as this is a very emotive issue for the Sikkimis, kura clear cha, yo kura chai SDF sarkar hunda khari rakheko thyo ra aile ko sarkar यो यो इमोटिभ इस्यु होइन है, उहाँको लागि यो एउटा सिक्किमलाई अहिले कुन मोडमा लाँदैछ यो भने उहाँलाई थाहा छैन, अहिले पनि सरकार निन्द्रामै छ, देखिरहनु भएको छ तपाईँहरूको। अनि अरू लास्ट कुरा हेर्नुहोस्, द अर्सवाइल सिक्किम सब्जेक्ट मे अल्सो बी गिभन द सेम फेसिलिटिज एज देयर सिचुएसन एन्ड स्टेटस इज सिमिलर टु द एसटिज अफ नर्थ इस्ट रिजन एन्ड दे आर डिस्टिङ फ्रम एसटिज अफ अदर पार्ट्स अफ द कन्ट्री, एउटा सिक्किमिज आइडेन्टिटीलाई जिउँदो राखेको थियो क्या त्यति बेला। फर्दर हि एक्सपेक्टेड द्याट बाई इम्प्लिमेन्टिङ द डाइरेक्ट ट्याक्स लज इन स्टेट, यतिसम्म राख्न चाहन्छु यो कुरालाई, के पर्छ इन्कम ट्याक्स कसरी सिक्किममा एक्जाम्ट भयो त्यसको दुईवटा वाइट पेपर निकालेर सार्वजनिक गरेको छ। अनि मैले भने 2008 फाइनेन्स एक्ट 2008 धारामा सेक्सन 10(26AAA) मिन्स मुताबिक सिक्किमिज अफ इन्डियन्स अफ सिक्किमिज ओरिजिनले जसकोमा सिक्किम सब्जेक्ट छ सिआई छ उहाँहरूले इन्कम ट्याक्स छुट पाएको यो कथा भयो। र पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेंटीड साथै अरु थुप्रै आकर्षक पुरस्कारहरु टिकट मूल्य 500 रुपया ड्रॉ 18 फरवरी याद राख्नुस् पहिलो पुरस्कार 2.5 करोड़ केवल बिक्री भएका टिकट बाट मुकेश शर्मा डियर लोहरी मकर संक्रांति बम्पर 2023 मा 5 करोड़ विजेता डियर महाशिवरात्रि बम्पर लॉटरी भाग्य बदलिन्छ जीवन बदलिन्छ।